नमस्कार। रेडियो शालिग्राम 100.6 मेगाहर्जको प्रस्तुति समय र परिवेश रेडियो संवाद सँगसँगै विभिन्न युट्युब च्यानलहरूबाट हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरूमा यो विशेष कुराकानीमा स्वागत छ। आजको समय र परिवेशमा रहेर अथवा समसामयिक विषयवस्तु युट्युबबाट हेरिराख्नु भएको छ, रेडियोबाट सुनिरहनु भएको छ यहाँहरूको बिचमा। आज हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य सँगसँगै नेपाली काङ्ग्रेस अन्तर्गत देशैभरिका 753वटा स्थानीय तह समन्वय विभागका प्रमुख अर्जुन प्रसाद जोशीको निवास कुस्मा नगरपालिका वडा नम्बर 4 मा छौँ। आज समग्र यो देशका अवस्था सँगसँगै स्थानीय तहका अवस्था अनि कोभिड-19 को विषयमा उहाँले कसरी विश्लेषण गर्नुहुन्छ र कसरी अगाडि जानुपर्छ भनेर के कसरी बाटो देखाउनुहुन्छ एउटा प्रश्न रह्यो भने, अर्को प्रश्न उहाँ आफैमा प्रतिपक्ष दलको एउटा नेता पनि हो। प्रतिपक्ष दललाई अहिले चाहिँ सरकारलाई आरोप मात्रै लाउने काम गरेको छ भनेर पनि उहाँहरूले चाहिँ आरोप खेपिरहेको बिचमा म कुराकानी गर्न गइरहेको छु। यहाँलाई रेडियो शालिग्रामसँगै यो सामाजिक सञ्जालमा पनि हुनुहुन्छ अर्जुन प्रसाद जोशीज्यू, स्वागत छ। हजुर, धन्यवाद छ। मैले कुराकानी सुरुमा त शुभारम्भ गर्न चाहेँ, लकडाउनको यो समय तपाईँले कसरी व्यतीत गर्नुभएको छ? अब यो लकडाउन त तपाईँ नामै लकडाउन छ, यो घरभित्रै बस्ने हो। यसको वास्तविक मर्म पनि हामी सामाजिक दूरी कायम गर्ने र घरभित्रै बस्ने। त्यसले मैले पनि मेरो अधिकांश समय घरभित्रै बसेर र व्यापक रूपमा चाहिँ जिल्लावासी र देशभरिका साथीहरूसँग यो तपाईँले अघि भने जस्तै 753वटा हाम्रा स्थानीय तहहरू छन्, उहाँका प्रमुखहरूसँग कसरी भइरहेछ, के कामहरू भइरहेको छ। अब बजेट दिएको बेला पनि छ। अब स्वास्थ्यलाई तपाईँले यो कोरोना महामारीका सम्बन्धमा तपाईँको चाहिँ कामहरू के गर्नुभएको छ। त्यसरी अब जिल्लाभरिबाट फोन आउँछन्, कोही सुत्केरी भयो, कोही बिरामी भए, कोही किडनी फेल भए, कोही के भए, कोहीले खाना पाइएन भन्ने खालका यी विभिन्न खालका समस्याहरू हुन्छन्। कहिलेकाहीँ अब म चाहिँ परामर्श गर्छु यहाँका प्रशासकहरूसँग चाहिँ कुरा गरेर यो पर्वतमा यो महामारी रोकथामका लागि, नियन्त्रणका लागि के कसो भइरहेको छ, सुरक्षा अवस्था के छ, त्यसरी स्वास्थ्य डाक्टरहरूसँग, जिल्ला जनस्वास्थ्य कार्यालय डाक्टरहरूसँग सोधेर उहाँहरूको समस्याहरू के छन्, अहिले चाहिँ उपचार गर्नका लागि सामग्रीहरू छन् कि छैनन्, नभए हामीले के सहयोग गर्नुपर्छ भन्ने। त्यसरी नै उद्योगपति व्यापारीहरूसँग पनि अब यो आपूर्तिको स्थिति के छ, नागरिकहरूलाई, आम नेपाली पर्वतीहरूलाई खान पिउने अरू समस्याहरू, सामग्रीको आपूर्ति कसो छ, के छ, यस्तै कुराहरूमा चाहिँ जाँदो रहेछ दिनहरू। यसरी नै बिताइरहेको छु। ठिक छ। अब तपाईँले खास गरी 753वटा स्थानीय तह अझ पर्वतका समस्याहरू के छन् भन्ने सवालमा कुरा त गर्नुभयो। यो छ भनेर जानकारी मात्रै लिनुभयो कि समन्वय पनि गर्नुभयो? हाम्रो काम त जानकारी लिने र समन्वय नै गर्ने हो रामकृष्णजी। अब हामीले नै समाधान गर्ने, हामी सरकार होइनौँ। हामीले सहजीकरण गरिदिने हो। अब यहाँको जनप्रतिनिधि, यो जिल्लाकोले सबभन्दा बढी लामो समयसम्म विश्वास गरेको एउटा जनप्रतिनिधिका नाताले मैले यहाँको समस्याहरू सम्बन्धित निकायहरूमा पुर्याउने, हाम्रो पार्टीको तर्फबाट वा मेरो तर्फबाट कहाँनिर के सहजीकरण गर्नुपर्ने छ भने त्यो सहजीकरण नै गर्ने हो। र अहिले म त्यही नै गरिरहेको छु। कहाँनिर चाहिँ छ, बेला बेलामा चाहिँ मैले चाहिँ यहाँको प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गर्छु, कहाँनिर हामीले समन्वय गर्नुपर्छ, सहयोग गर्नुपर्छ। उहाँ भन्नुहुन्छ हो तपाईँबाट चाहिँ धेरै सहयोग भएको छ, समन्वय भए पनि भएको छ, सहजीकरण भएको छ, केही सुझाव पनि पाएका छौँ उहाँले भन्नुहुन्छ। मैले जिल्ला जनस्वास्थ्य कार्यालयदेखि लिएर हाम्रो चाहिँ यो कोभिड हेर्ने डाक्टर देवकोटासँग पनि मैले चाहिँ कुरा गर्छु। उहाँले धेरैपल्ट भन्नुभएको छ, मानिसजी तपाईँले चाहिँ वास्तवमा तपाईँ नै एउटा हुनुहुन्छ जसलाई हाम्रो दुःख सुख सोध्नुहुन्छ, हामीलाई गाह्रो साह्रो के छ भनेर सोधिरहनुहुन्छ, चासो राख्नुहुन्छ, हामी आभारी छौँ उहाँहरूले भन्नुहुन्छ। त्यसले मैले त सोध्ने हो कहाँनिर समस्या छ, मेरो पार्टीको तर्फबाट गर्न सकिने ठाउँ छ भने सहजीकरण गर्ने हो। जहाँसम्म सरकारले गर्ने कुरा हो सरकारले गर्नुपर्छ, आम नागरिकले गर्ने कुराहरू आम नागरिकले गर्नुपर्छ। र नागरिकको तर्फबाट मलाई एउटा खुसी के लागेको छ भने पर्वतमा पर्वतवासीहरू साँच्चैकै बडो मेहनती मात्रै होइन, बडो चेतनशील मात्रै होइन, त्यो चेतनाकै फलस्वरूप होला अहिले चाहिँ यो लकडाउनलाई चाहिँ बडो राम्रोसँग अनुशासित भएर लकडाउनलाई चाहिँ पालना गरेका कारणले पनि हामी पर्वतमा अहिलेसम्म सुरक्षित रहेको अवस्था हो। मैले गर्ने भनेको यही हो, जनचेतना फैलाउने, मेरो ठाउँबाट चाहिँ गर्न सक्ने कुरालाई सहयोग गर्ने, कहाँनिर सहजीकरण गर्नुपर्छ, समन्वय गर्नुपर्छ, मैले गर्ने काम त त्यही नै हो। जस्तो तपाईँले अब सहजीकरण र समन्वयका कुराकानी गरिरहँदा यो जिल्ला अस्पतालका कुरा पनि गर्नुभयो र प्रशासनका कुरा पनि गर्नुभयो र उद्योगतर्फको कुरा पनि गर्नुभयो होइन। उहाँलाई चाहिँ कसरी चाहिँ समस्या आउन सक्छ भनेर स्वास्थ्य, उद्योग अनि प्रशासनलाई के कसरी सुल्झाउनु भएको छ त? अनि सुल्झाउने त उहाँहरूले नै हो।
सुल्झाउने चाहिँ उहाँहरूले नै हो। तपाईँले कसरी बाटो देखाउनु भएको छ? जस्तो अब कतिपय उहाँहरूलाई चाहिँ के यो लकडाउनको सुरुवाती अवस्थामा यो लकडाउनलाई चाहिँ पूर्ण चाहिँ पालना गराउने कुरामा यहाँ त के भने दलहरूले नै अवज्ञा गर्ने, दलका नेताहरूले नै अवज्ञा गर्ने देखियो काठमाडौँमा। ठुला नेता हुँ भन्ने, प्रभावशाली नेता हुँ भन्ने मान्छेले नै यो चाहिँ लकडाउनको अवज्ञा गरेको अवस्था देखिएको अवस्था हो। तर पर्वतमा मैले चाहिँ यो जिल्लामा म आफैबाट सुरु गरेर म आफै पनि घरबाट ननिस्कने, अरूलाई पनि जति पनि साथीहरूलाई सब फोनमा जिल्लाभरिका साथीहरूसँग फोन सम्पर्क गरेर मेरो कामै त्यति हुन्थ्यो यो लकडाउन अवधिबाट, ल है तपाईहरु ननिस्किदिनुस्, घरमा बसिदिनुस्, यो हाम्रो लागि हो, यो सरकारको लागि मात्रै भन्ने नसाध्नु, तपाईँलाई गाह्रो भएको होला, गाह्रो साह्रो परेको होला, तर पनि घरबाट ननिस्किदिनुस्। त्यसैले मैले एउटा चाहिँ सार्वजनिक सूचना पनि मैले गरेको थिएँ, तपाईँहरू घरमै बसिदिनुस्, घरबाट ननिस्किदिनुस्, अत्यावश्यक अवस्थामा परेछ भने पनि सम्बन्धित निकायलाई चाहिँ फोन गर्नुस्, स्वास्थ्यलाई गर्ने हो कि प्रहरीलाई गर्ने हो कि प्रशासनलाई गर्ने हो, होइन जनप्रतिनिधिको नाताले मलाई पनि तपाईँले फोन गर्नुहोस्, मेरो ठाउँबाट पनि म गर्न सक्ने सहयोग म पनि गर्छु भनेर चाहिँ मैले गर्ने काम त्यही हो। तब स्वास्थ्यको विषयमा पनि एक दुई पटक हामी मिटिङमा बसेका छौँ, स्वास्थ्य सामग्रीहरू पर्याप्त भएनन् भन्ने कुरा पनि आयो। त्यो कुराहरुमा पनि हामीले आम ठाउँबाट चाहिँ सबै ठाउँमा चाहिँ सबैले सबै किसिमको चाहिँ पहल गर्यौं र पर्वतमा रहेका विदेशमा रहेका चाहिँ हाम्रो चाहिँ पर्वत समाजका साथीहरूले र विभिन्न तहबाट अहिले पछिल्लो अवस्थामा मैले बुझेँ, हाम्रो चाहिँ डाक्टरसँग बुझ्दाखेरि अहिले हामीसँग चाहिँ यो विश्व स्वास्थ्य संघले प्रमाणित गरेको पिपी लगायतका अनि सुरक्षा सामग्रीहरू पनि पर्याप्त अहिले आएको छ। पर्याप्त नभनौँ, अहिले पहिलो चरणलाई चाहिँ पुग्ने गरी आएको छ मानिजी, तर बढ्दै गयो भने पुग्दैन भन्ने कुराहरू आएको छ। त्यसले अब यही नै हो हाम्रो, जस्तो स्वास्थ्यका यो सुरक्षा निकायहरूसँग पनि मैले चाहिँ कुरा गर्छु। तपाईलाई कहिले चाहिँ यो ठाउँमा तपाईले चौकी राखेर चेक गरेर बस्नु भएको छ, केही अप्ठ्यारो छ, अवरोध भएको छ भने भन्नु होला है। हाम्रा तर्फबाट, हाम्रो पार्टीको तर्फबाट यो जिल्लाका अरूले पनि यो चाहिँ लकडाउनलाई तपाईले गरेको चाहिँ यो सुरक्षा व्यवस्थालाई कतैबाट असहयोग भएको छ, अवज्ञा भएको छ भने भन्नु होला है, म सहजीकरण गर्छु भनेर मैले भनेको छु। र मैले नै कोही ठाउँमा चाहिँ मैले चाहिँ अत्यावश्यक ठाउँमा जान पर्दाखेरि पनि गाडीमा रोक्दाखेरि मैले चाहिँ एकदम म चाहिँ सम्मानका साथ जसले चाहिँ यो निगरानी गर्नुहुन्छ, चेक गर्नुहुन्छ, ल भाइहरू राम्रो काम गर्नुभएको छ है, सबैलाई नै तपाईँहरूले यसरी नै तपाईँहरूले चाहिँ रोकेर को जान गएको काममा हो कि अत्यावश्यक काममा हो कि अनावश्यक काममा हो कि यो कुरो तपाईँले अझ प्रभावकारी रूपमा गर्नु चाहिँ हाम्रो सहयोग रहन्छ। तपाईँलाई धन्यवाद छ। हामीले गर्ने भनेको जसले जुन यो फिल्डमा काम गर्नुभएको छ उहाँहरूको मोरल बुस्टअप गर्ने, भौतिक दृष्टिकोणले पनि सहयोग गर्ने, मनोवैज्ञानिक दृष्टिकोणमा सहयोग गर्ने, हरेक दृष्टिकोणले चाहिँ उहाँहरूलाई सहयोग गर्ने। र मलाई खुसी पनि के लाग्छ भने म सन्तोष पनि छु, यो जिल्लाको चाहिँ सबै निकायले स्वास्थ्यमा काम गर्ने, प्रशासनमा काम गर्ने, प्रहरीमा काम गर्ने जति पनि हुनुहुन्छ सबै चाहिँ पत्रकारहरू साथीहरू पनि भनौँ, सबैले जसरी चाहिँ यो जिल्लालाई यो कोरोना मुक्त गर्नका लागि आफ्नो तर्फबाट प्रयत्न गर्नुभएको छ, त्यो सबैका प्रति म आभारी पनि छु। उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरू सबैको प्रयत्नले सम्पूर्ण जिल्लावासीको चाहिँ सहयोग, प्रशासनको, स्वास्थ्यको, सुरक्षा निकायका मान्छेहरू, पत्रकारहरू सबैको, हामी राजनीतिक कर्मीहरू, हामी सबैको चाहिँ सामूहिक प्रयत्नले गर्दाखेरि अहिले चाहिँ पर्वत आजका मितिसम्म हामी सुरक्षित छौँ। र मलाई विश्वास छ हामीले यही खालको सुरक्षा स्थिति कायम गर्ने, यही खालको चाहिँ हामीले चाहिँ यो डिस्टेन्सिङलाई कायम गर्ने, यही खालको चाहिँ सजगता हामी पर्वतवासीले अपनाउने र सम्बन्धित निकायहरू जो अहिले फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ उहाँहरूको मेहनत यसरी नै काम रहने हो भने हामी चाहिँ सुरक्षित रहन सक्ने कुरामा म विश्वास गर्दछु। पर्वतमा हुनुहुन्छ, देशभरि 753वटा स्थानीय तहमा अहिले खास गरी यो कोभिड-19लाई रोकथामका लागि विपद व्यवस्थापन कोषहरू पनि खडा भएका छन् होइन। विभिन्न व्यक्तित्वहरूले चाहिँ अर्थ सङ्कलन गरेका छन्, सहयोग पनि गरेका छन्। अब त्यो पारदर्शी छ या छैन भन्ने क्रममा पनि नागरिकलाई सचेत गराउनुपर्छ। कहाँबाट सहयोग आयो, केमा खर्च गरियो, चाहिने कति मात्रा थियो, कति मात्राको भयो, यो भयो भने पनि फेरि भ्रष्टाचारको काण्ड नहोला भन्न सकिन्न क्या। त्यो विपद व्यवस्थापन कोषलाई पारदर्शी गराउनको लागि स्थानीय तहहरूले, प्रशासकहरूले के भूमिका खेल्नुपर्छ? अब यो म तपाईँलाई फेरि पनि भन्छु, बडो महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभयो। अहिले यति बेला चाहिँ यस्तो बेलामा सहयोगहरू जुट्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुट्छ। मैले तपाईँले पर्वतको मात्रै कुरो गर्दिनँ, केन्द्रीय चाहिँ विपद व्यवस्थापनदेखि लिएर यो कोरोना नियन्त्रण सम्बन्धी चाहिँ उच्च स्तरीय समिति छ, त्यो सबैमा अहिले चाहिँ यति धेरै सहयोगहरू आएको छ, यति धेरै सहयोगहरू आएको छ। बेला बेलामा प्रश्न उठ्छ। अस्ति भर्खर चाहिँ सरकारले भन्यो चाहिँ 2.5 अरब चाहिँ कि 3 अरब चाहिँ हामीले चाहिँ वितरण गरिसक्यौँ भन्ने छ। तर नागरिकलाई शङ्का छ। मैले सामाजिक सञ्जाल मार्फत चाहिँ मैले हेरेँ, सुने, एकातिर मान्छेहरू खाना नपाएर भोकै चाहिँ खुट्टाले हिँडिरहेको अवस्था छ। स्थानीय तहबाट नै चाहिँ खाद्यान्न पुर्याइरहेको अवस्था छ। सरकारले त्यो अरबौँ पैसा चाहिँ कहाँ खर्च गर्यो त भन्ने प्रश्न आएको छ। तर म अहिले
कहाँ खर्च गर्यो अनियमितता भएछ म भनिहाल्दिनँ। तर मलाई एउटा सोध्ने दायित्व र सबै नेपालीहरूको चासो के छ भने सरकारको दायित्व हो, त्यो उच्चस्तरीय समितिको दायित्व हो कि कहाँबाट कति पैसा आयो, यति पछाडि ठाउँबाट आयो र हामीले यो ठाउँमा यसो एकमुष्ट रूपमा यो चाहिँ यसका लागि 3.5 अरब वा 2.5 अरब खर्च भयो। त्यो हचुवाको भरमा हुँदैन। नागरिकलाई चाहिँ आश्वस्त पनि के पार्नुपर्छ भने नागरिकले वा आफ्नो ढङ्गले जम्मा गरेर अलि व्यक्तिगत रूपमा चाहिँ पनि पैसा जम्मा भएको अवस्था छ। त्यो पैसा कहाँ कसरी खर्च भएको छ भन्ने त्यो खालको विवरण पनि सरकारले बेलामा दिनुपर्छ। आजका मितिसम्म भएको छैन। केन्द्रमा पनि आजसम्म कति पैसा कति अरबौँ पैसा उठेको छ, त्यो पैसा कहाँ कुन ठाउँमा कुन जिल्लामा कुन क्षेत्रमा खर्च भएको छ उसले चाहिँ दिइरहनुपर्छ। त्यसो भयो भने त्यो पारदर्शिता भयो भने दिने मान्छेले अझ बढी दिन्छ। त्यसरी जिल्लामा पनि स्थानीय तहहरूमा पनि विभिन्न ठाउँबाट उठेको पैसाहरू दिइराखेका छौँ, हामी सुनिराखेका छौँ। त्यसैले दायित्व के हो भने जसले यो जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी लिएका मान्छेलाई पारदर्शी गरेर कहाँबाट उठेको छ, कुन ठाउँमा कसरी कुन क्षेत्रमा खर्च भएको छ भन्ने बेलामा 15 दिनमा, धेरै पनि पर्दैन, 15 दिनमा चाहिँ यो विवरण चाहिँ पेश गर्दै जाने हो भने नागरिकहरूले पनि अनावश्यक रूपमा चाहिँ टिका टिप्पणी आउँदैन। कहिलेकाहीँ के हुन्छ, एक थरी मान्छेले बदमासी गरेको छ, त्यो बदमासीलाई समाएर सम्पूर्ण चाहिँ राम्रा काम गर्ने मान्छेले पनि दोष पाइरहेको अवस्था छ। त्यसैले म चाहिँ तपाईँकै चाहिँ यो सञ्चार माध्यम मार्फत म हाम्रा सबै स्थानीय तहलाई 753 स्थानीय तहका प्रमुखहरूलाई स्थानीय तहलाई के आग्रह गर्छु भने तपाईँहरू धेरैहरूले यस्तो दुःखको बेलामा राम्रो काम पनि गरिरहनु भएको छ, तर त्यसलाई पारदर्शी नभएका कारणले गर्दाखेरि तपाईँहरूमाथि पनि प्रश्न उठ्ने गरेको छ। तर तपाईँहरू सबैले बडो दुःख गरिरहनु छ, मेहनत गरिरहनु छ, लागिरहनु भएको छ, खटिरहनु भएको छ, सँगसँगै कहाँबाट कुन स्रोतबाट कसरी आएको छ त्यो स्रोत पनि यसलाई पारदर्शी गर्दै गर्नु हो भने जनताको विश्वास अझ बढ्दै जान्छ। यहाँ त के देखिएको छ भने मैले सुनेको पनि छु, कतिपय ठाउँमा एउटा चिज किन्नुपर्ने अर्को चिज किनिएको छ, सामग्री खरिद गर्ने कुराहरूमा पनि चाहिँ कमिसनको कुरोहरू आएको छ भन्ने कुरोहरू पनि आएको छ। खाद्यान्न सामग्रीहरू जो अहिले राहतको रूपमा वितरण गरिएको छ त्यसमा पनि चाहिँ कमिसन लिएर एकमुष्ट चाहिँ गाउँपालिकाले चाहिँ के अरे खरिद गर्दाखेरि पनि त्यहाँ कोही म सबैलाई भन्दैन यो कुरोहरू, फेरि कोही चाहिँ गाउँपालिकाहरूमा चाहिँ यसमा पनि कमिसनको खेल भएको छ अरे भन्ने कुरो पनि आएको छ। त्यसैले नभएको पनि होला, किनभने बाहिर जनतालाई त प्रश्न गर्ने अधिकार मात्रै हुन्छ। मिडिया सञ्चारकर्मीहरूले पनि जनताको आवाजलाई बोलेर है खबरदारी यहाँ यस्तो भएको छ भन्ने हो। त्यसैले यसलाई पारदर्शी गर्नका लागि सबै स्थानीय तहले कहाँबाट कसरी आएको, वर्तमान दर के हो, हामीले अझ सस्तोमा कति किन्यौँ यस्तो अवस्थामा भन्ने दिन सक्यौँ भने अझ राम्रो हुन्छ। यसलाई चाहिँ पारदर्शी गर्नुपर्छ। जस्तो तपाईँलाई मैले अर्को एउटा स्मरण पनि गराउन चाहेँ, अब अहिले चाहिँ राहत दिने क्रममा जस्तो खाद्यान्न लगायतका राहत वितरणको क्रममा तैँले मलाई भोट हालेको होस् भने मलाई त दिन्छु, भोट हालेको होस् भने म दिन्न भनेर राहत दिँदा पनि माने जो अत्याधिक राजनीतिकरण भएको अवस्था पनि तपाईँले पनि सुन्नुभयो होला होइन, यहाँ लगायत देशैभरि के छ यो राहत दिने क्रममा पनि राजनीति गरिएको छ, त्यो कतिको जायज हो, कसरी हेर्नुहुन्छ तपाईँले विश्लेषणात्मक रूपमा? यसलाई त मैले त के भन्छु भने यस्तो बेलामा आफ्नै जीवज्यानको सुरक्षा छैन, जो राहत बाँड्नेलाई जनताले भोट दिएर त्यो अधिकार पाउनु भएको छ, राहत बाँड्ने ठाउँमा पुग्नुभएको छ जनताको भोटले, कि उहाँलाई नै यो कोरोना लाग्दैन भने के ग्यारेन्टी छ? राहत बाँड्ने जो जिम्मेवारी लिनुभएको छ उहाँलाई नै यो कोरोना सङ्क्रमण हुँदैन भने के ग्यारेन्टी छ? आफ्नै ज्यानको पनि सुरक्षा नभएको अवस्थामा यस्तो महामारीको बेलामा पनि राहत बाँड्नेमा पनि पक्षपात गर्नु भनेको म त्यसलाई घोर अपराध मान्छु। त्यसले यस्तो बेलामा चाहिँ नागरिकलाई बचाउने हो, किनभने पार्टीको भोटले मात्रै कोही जित्नेवाला छैन। खास अन्तिममा चाहिँ चुनावमा जित हार भनेको आम नागरिकहरू जसले चाहिँ कामलाई हेरिरहेको छ। पार्टीका मान्छेहरूले पनि काम त हेर्नुहुन्छ, तर कति पार्टीका मान्छेहरूलाई पार्टीका भोटरहरूलाई उहाँलाई बाध्यता हुन्छ, मन नपरे पनि आफ्नो पार्टीलाई भोट हाल्नुपर्ने। तर आम सचेत नागरिकहरू छन् जो पार्टीभन्दा पनि बाहिर हुनुहुन्छ, उहाँहरूलाई त कुनै बाध्यता छैन, उहाँहरूले त मन परेका मान्छेलाई हाल्नुहुन्छ, मन नपरेका मान्छेलाई। तपाईँले भने जस्तै यी कुराहरूलाई ती आम नागरिकले चाहिँ निगरानी गर्नुभएको छ, गहिरोसँग चाहिँ विश्लेषण गरेर सूक्ष्म अध्ययन गर्नुभएको छ। यो कुराको नि चुनावमा आएर परिणाम हुन्छ। त्यसले म के आग्रह गर्छु भने मेरो पनि लामो अनुभव छ, म 3 दिनबाट सांसद भइसकेका मान्छे, 15-16 सांसद भइसकेको मान्छे, निरन्तर यो जिल्लामा नेतृत्वमा रहेको मान्छे, मेरो पनि लामो अनुभव छ। यस्ता पक्षपातपूर्ण व्यवहारले आफूलाई नै घाटा हुन्छ, मुलुकलाई त घाटा हुन्छ, जिल्लालाई त घाटा हुन्छ, आफूलाई नै घाटा हुन्छ। त्यसले यो अपराधको काम चाहिँ नगरौँ। तपाईँलाई म एउटा सम्झना दिलाउन चाहन्छु चाहिँ म यो 72 सालको भूकम्प जाने बेलामा त्यही कुरो उठेको थियो। त्यति बेला पनि के एक थरी साथीहरूले भूकम्पमा राहत बाँड्दाखेरि पार्टीका मान्छेलाई खोजी घर चर्केकालाई पनि छानी
उहाँले चाहिँ राहत दिनुभयो। तर घरै भत्केकाले चाहिँ आफ्नो पार्टी नभएको कारणले तपाईँले जस्तो आफूलाई भोट नहालेको कारणले राहत पाउनु भएन भन्ने कुराहरू आयो। मैले पनि धेरै ठाउँमा सम्भवतः व्यक्तिगत रूपमा चाहिँ पहल गरेर सहयोग त बाहिरकाले अरूले गर्नुभयो, त्यो व्यक्तिगत पहलमा मैले जतिको धेरै यो जिल्लामा चाहिँ कसैले पनि गरेन होला, यति धेरै चाहिँ राहत चाहिँ वितरण भयो। तर सबै ठाउँमा राहत चाहिँ मैले के गरेँ, त्यहाँ स्थानीय तहले को हो त पाउनुपर्ने, कोलाई भूकम्पले चाहिँ बढी क्षति भएको, त्यो जुनसुकै पार्टीको होस्, काङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, अरू पार्टी भए पनि, स्वतन्त्र भए पनि, वास्तविक चाहिँ जो भूकम्प प्रभावित हुन् उनले पाउनुपर्छ भनेर सबै पार्टीका मान्छेहरूलाई राखेर जिल्लाभरि चाहिँ करिब चाहिँ राहत चाहिँ वितरण भयो। कोही ठाउँमा टिन वितरण भयो, कोही ठाउँमा खाद्यान्न वितरण भयो, कोही ठाउँमा नगद वितरण भयो, कोही ठाउँमा त्रिपाल वितरण भयो। यसरी चाहिँ जिल्लाभरि चाहिँ वितरण गर्दाखेरि यसरी राखियो। कहीँ कतैबाट पनि प्रश्न आएन, सबैले चाहिँ बरु भने यो चाहिँ त्यो वितरण चाहिँ बडो सन्तुलित थियो, सबैले पाए भन्ने खालको कुरोहरू आएको थियो। त्यसले गर्दाखेरि के भने हामीले यस्तो राहत जस्तो कुराहरूमा पक्षपात गर्न हुँदैन, यो सरकारले पनि गर्न हुँदैन। राहत वितरण गर्ने निकालिनु, तपाईँले भनेको मैले सुनेको छु, कतिपय ठाउँ मलाई नि फोन आएको छ, मलाई चाहिँ एउटा चाहिँ जसको घरमा चाहिँ खाद्यान्न छ, घरमा चाहिँ 2जना मान्छे चाहिँ पेन्सन र चाहिँ जागिर खाने छ, उसले चाहिँ राहत बुझ्यो, मेरो केही पनि छैन, मैले पाइनँ भन्ने पनि म कहाँ गुनासो आएको छ। अब त्यसको लागि चाहिँ त मैले उहाँहरूलाई चाहिँ पनि सतर्क गर्ने हो, सावधानी गराउने हो, त्यो अधिकार उहाँले प्राप्त गर्नुभएको छ। त्यसको लागि मिडिया तपाईँहरू पनि हामी सबै सजग हुनुपर्छ। त्यस्तो बेलामा हामी सबैको सामूहिक प्रयत्न पनि हुनुपर्छ, सबै लागेर यसलाई नियन्त्रण गर्नुपर्छ। जस्तो अब खास गरी हामी समग्र नेपालको कन्टेक्स्टमा जान चाहेँ अर्जुन प्रसाद जोशीज्यू, एक हुँदै आज हामी 134-35मा छौँ, भोलि यो रेट पनि हाइली जान सक्छ। अहिले तपाईँलाई भन्दै गर्दा मैले अघिल्लोचोटि पनि भने हो क्यारे, एक व्यक्तिलाई चाहिँ ठ्याक्क सङ्क्रमित भयो, त्यसलाई चाहिँ ठ्याक्क निको पार्न हुनको लागि 1 महिना लाग्छ। त्यो निको हुने बेलामा यता त नयाँ चाहिँ सङ्क्रमितहरू दिनानुदिन बढिरहेका हुन्छन्। नेपालको स्वास्थ्यको कुराकानी गर्नुहुन्छ भने हाम्रा जति पनि संरचनाहरू छन् त्यहाँ चाहिँ अब बिरामीहरू अटेनन् भने भोलि बिहान भलै त्यो नहोस्, मान्छेहरूको निधन पनि हुनसक्छ। नेपालले पनि कोरोनाका कारण यतिजनालाई गुमायो भनेर ऐतिहासिक समाचार पनि बन्न सक्ला क्या। यो बिचमा चाहिँ के गर्नुपर्छ? हेर्नुहोस्, अब यो बडो भयावह स्थिति छ। तपाईँले सामान्य ज्वरो आएको बिरामीलाई त काठमाडौँका बडो सोफिस्टिकेटेड सुविधा सम्पन्न आधुनिक अस्पतालले समेत भर्ना लिन चाहेनन्, लिएनन्। त्यस्तो अवस्थामा साँच्चैकै कोरोना चाहिँ सङ्क्रमणको बढ्दै जाने हो भने यहाँ कसैले हेर्नेवाला छैन, सबै मैदान छोडेर भाग्नेवाला छन्। केही सेवाग्राहीहरू, केही सेवामा लागेकाहरू, चिकित्साकर्मीहरू नलाग्दा भन्ने छैन। तर नेपालमा उहाँहरूलाई पनि सुरक्षित अवस्था छैन, किन आफू चाहिँ उपचारमा खटिँदै गर्दाखेरि आफूलाई सुरक्षा चाहिँ सामग्रीहरू नभइसकेपछि, आफूलाई पनि जोखिम भइसकेपछि उहाँहरूले पनि 10 पल्ट सोच्नुपर्ने अवस्था हुन्छ। त्यसैले नेपालमा महामारीको रूपमा चाहिँ यो समुदायमै कोरोना फैलियो भनेदेखि त नेपालीहरू त अब भगवान भरोसै हो, भगवान भरोसै हो। सडकमा चाहिँ कोही बाँचे, मर्ने मरे, उपचारले कोही बाँच्नेवाला पनि छैनन्। ले भगवानमा प्रार्थना गर्छु यस्तो स्थिति नेपालमा नआउला, किन नेपालीहरूको चाहिँ एउटा खालको हामी चाहिँ सामाजिक डिस्टेन्सिङलाई, लकडाउनलाई राम्रोसँग पालना पनि गरेका छौँ। त्यसले यस्तो अवस्थामा पनि के हो भने त्यसैले चाहिँ सरकारले एउटा के आश्वस्त पार्न जरुरी छ भने हामी जुन निकायहरू स्थानीयदेखि सङ्घसम्म जो निकायहरू यो कोरोना महामारीको नियन्त्रणमा, रोकथाममा हामी चाहिँ लागिरहेको निकायहरू छ, सबैले त्यो फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूलाई, कर्मीहरूलाई आश्वस्त पार्न जरुरी छ। तपाईँले त्यो उपचारमा, रोकथाममा खट्दाखेरि पनि तपाईँलाई पर्याप्त सुरक्षा सामग्री प्रदान गरिनेछ भन्ने एउटा कुराको चाहिँ ग्यारेन्टी गर्नुपर्छ। अर्को, तपाईँलाई चाहिँ कुनै रोग लागेछ, बिरामी भएछ वा तलमाथि केही भएछ भने तपाईँको इन्सुरेन्सको चाहिँ राम्रो व्यवस्था गरिएको छ भनेर उहाँलाई इन्सुरेन्सको राम्रो व्यवस्था पनि गर्नुपर्छ। सँगसँगै हामी नागरिकको पनि जिम्मेवारी के हो भने हामी सबैले पनि त्यो स्वास्थ्यकर्मीहरू, जो चाहिँ प्रहरीहरू, जो पत्रकारहरू, जो चाहिँ यो फ्रन्ट लाइनमा बसेर अहिले यो कोरोनाको विषयमा रोकथाम गर्ने, रिपोर्टिङ गर्ने, सहजीकरण गर्नका लागि फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ, उहाँहरू सबै नेपाली नागरिकहरूले पनि उहाँहरूलाई सम्मान व्यक्त गरेर उहाँहरूका प्रति उहाँको मनोबल बढाउने, उहाँलाई सम्मान व्यक्त गर्न सक्यौँ भने बल्ल त्यो चाहिँ उहाँहरूलाई चाहिँ ऊर्जा प्राप्त गर्छ। त्यो सम्मानले पनि हो मैले चाहिँ आम नेपालीको यो जिम्मेवारी आशा गरेको छ, यो कर्तव्यको आशा गरेको छ। मैले चाहिँ मलाई खतरा अलिकति मोलेर भए पनि चाहिँ मैले चाहिँ उपचारमा लाग्नुपर्छ, रिपोर्टिङमा लाग्नुपर्छ, व्यवस्थामा लाग्नुपर्छ भन्ने हुन्छ। यसका लागि हामी सबैको सामूहिक दायित्व पनि हो। अहिले तपाईँले विभिन्न रेडियोहरू पनि सुन्नु भएको छ, अनलाइन पनि हेर्नु भएको छ, टेलिभिजनहरू पनि केन्द्रीय स्तरमा पनि हेरिराख्नु भएको छ।
अहिले अलिकति यो जब यो नाकामा चाहिँ शुभारम्भमा टाइट गरिएन होइन, जस्तो भारतले चाहिँ नाका लुज गर्यो, अहिले करिबन मलाई थाहा भएअनुसार 8-9 हजारजना अझै पनि त्यो सीमामा नेपालीहरू नेपाल प्रवेश गर्न आतुर छन् क्या। यो बिचमा चाहिँ हाम्रो सरकारले कसरी भूमिका खेल्नुपर्छ एक पक्षमा, अर्को पक्षमा के गरेको भए भारतीयहरू त रातारात लुकेर आए, तपाईँलाई थाहा छ, त्यस कारणले पनि सङ्ख्या बढ्यो भनिएको छ। यो बिचमा चाहिँ अब कस्तो भूमिका खेल्नुपर्ने हो? अब यो अलिकति गम्भीर विषय छ रामकिनजी। यसमा म अरू जस्तो हामी सरकारमा हुँदा अरूले चाहिँ प्रतिपक्ष रहँदा जसरी चाहिँ हल्का र चाहिँ अव्यवहारिक आरोप लगाउँथे त्यसरी म चाहिँ बोल्दिनँ। मलाई चाहिँ समस्याको गम्भीरता थाहा छ। त्यसले हामीले जति पनि नेपालीहरू आज चाहिँ विदेशमा छन् ती सबै नेपालीहरूलाई अब सरकारले ल्याउनुपर्छ भनेर पनि त्यति सम्भव चाहिँ अहिले सम्भव छैन, किन हामीसँग त्यो खालको संरचना छैन। त एउटा कुरा के हो भने सरकारले चाहेर पनि सकेर पनि नगरेको कुराहरू जो तपाईँले अघि भन्नुभयो, नेपालको सीमा नाकामै करिब आएर बसिरहनु भएको छ। सरकारले प्रवेश गर्न नदिएका कारणले अहिले चाहिँ सिक्युरिटी टाइट गरेको छ सीमा एरियामा। त्यसको परिणाम के भएको छ, उहाँहरू लुकेर रातिमा जङ्गलको बाटो झाडीको बाटो भएर पसिरहनु भएको छ। मैले चाहिँ सुरक्षा प्रमुख डिआइजीसँगै कुरा गरेँ, जो सशस्त्र डिआइजी जो अहिले सिमानामा खटिनु भएको छ, उहाँसँग कुरा गर्दाखेरि मानिजी हामी चाहिँ दिउँसो पेट्रोलिङ गर्छौँ, हामीले पेट्रोलिङ गरी चाहिँ उहाँहरू लुक्नुहुन्छ, हामीले पेट्रोलिङ गरी एक ठाउँबाट अर्को ठाउँमा पुगेपछि कोही झाडीबाट कोही जङ्गलबाट कोही राति खरेर यसरी पसिरहेको अवस्था छ। त्यो बडो जोखिम छ। त्यसको सट्टा बरु सरकारले सक्छ र गर्न पनि पर्छ, नगरी नहुने कुरो। त्यस्ता व्यक्तिहरू जो चाहिँ अहिले चाहिँ सिमाना नाकामा रोकिएको छ तिनीहरूलाई चाहिँ आखिर पछि नै हाल्छन्। तिनीहरू पसेर कहाँ कसरी कुन समुदायमा बस्छन्, कहाँ रोग फैलाउँछन्, त्योभन्दा ती पस्न चाहने सीमामा रोकेकालाई ल्याएर सीमामै चाहिँ हामीले क्वारेन्टाइन कायम गर्ने, सीमामै चाहिँ 20 दिन क्वारेन्टाइनमा राखेर चाहिँ उनलाई घर पठाइदियो भने सुरक्षा हुन्छ। यति सजिलो बाटो छ, धेरै पनि पर्दैन। अहिले हामीले चाहिँ खाडीका सबै ल्याउने हामीले भनेका छैनौँ। युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा कहाँ कहाँ छन् ती सबैलाई ल्याउने अहिले हामीले भनिरहेका छैनौँ। तर नेपालको सिमानैमा आएर बसिरहनु भएको छ, जो फेरि सरकारले रोके पनि त्यो राति नदी तरेर होस् कि हाम फालेर होस् कि जङ्गलको झाडी भएर पनि जो आउँदैछ नेपालमा रोग फैलाउने सम्भावना छ। त्यस्तो जोखिम जान्दा जान्दै त्यही सीमामा आएका मान्छेहरूलाई सरकारले अनिवार्य गर्नुपर्ने काम के हो भने तिनलाई चाहिँ आउन चाहने मान्छेलाई त्यो रेकर्ड राख्यो, तिम्रो सबैको नाम, नावली, ठेगाना, फोन नम्बर सब लिएर नेपालमा ल्याइसकेपछि नेपालमा सबैलाई चाहिँ क्वारेन्टाइनमा राखिदिने, सबैलाई चाहिँ क्वारेन्टाइनमा राखिदिने। 20 दिनपछि क्वारेन्टाइनमा चाहिँ उनलाई घर घरमा कहाँ कहाँ जान्छ पठाइदिने। तर टेलिफोन नम्बर लिएर स्थानीय तहले, स्थानीय वडाहरूले चाहिँ उनीहरूलाई चाहिँ निगरानी गर्ने हो भने केही गाह्रो कुरो छैन। त्यसरी आएका मान्छेहरूलाई रोग फैलिने सम्भावना पनि हुँदैन। तर अहिले चाहिँ रोग फैलिएको सम्भावना जति पनि देखिएको छ, जसका मान्छे क्वारेन्टाइनबाट भागेका मान्छेहरू, सीमा नाका क्रस गरेर आएका मान्छेहरू, राति बोर्डर नाका राति बोर्डरबाट आएका मान्छेहरूले अहिले रोग फैलाएको देखिएको अवस्था छ। त्यसैले यस्ता मान्छेहरूलाई चाहिँ यस्तो व्यवस्था गर्ने हो भने सहज हुन्छ। र मैले अहिले तपाईँलाई सम्झाउनु, सुरुमा पनि हामी नेपाली काङ्ग्रेसले पनि भनेको थियो, सबैले भनेको थियो, संयुक्त राष्ट्रसङ्घले पनि भनेको थियो नेपाललाई जोखिम छ है भनेर। नेपालमा 11 गतेभन्दा अगाडि आउनेहरूलाई पनि हामीले सिधै कडाइका साथ क्वारेन्टाइनमा राख्ने, ठ्याक्क एयरपोर्टबाटै सिधै क्वारेन्टाइनमा राखेको भए तपाईँले बागलुङमा देखिएका केसहरू, काठमाडौँमा देखिएका केसहरू, यी धेरै युरोप अमेरिकाबाट, युरोप चाहिँ बेलायतबाट आएकाहरूको पत्ता हुँदैन थियो। त्यसैले अब सरकारले के गर्नुपर्छ भने ढिला गर्न हुँदैन, सरकारले सक्छ, गर्नै पर्छ। यो जिल्ला नेपालप्रति, नेपालीकाप्रति यो सरकारले जिम्मेवारी बोध गर्छ भने सीमामा आएर अल्झिएका जो चाहिँ मौका छोपेर नेपालमा पस्न खोजिरहेका छन् ती सबैलाई चाहिँ सहज रूपमा सरकारले ल्याओस् गाडीमा हालेर अनि क्वारेन्टाइनमा राखेर पठाइदिनु हो भने त्यसको चाहिँ सजिलो उपाय छ। सरकारले सक्छ, गर्न नि पर्छ। हामी अब अन्त्यमा म तपाईँसँग 2वटा महत्त्वपूर्ण प्रश्नमा र तपाईँको बाटो देखाउने कुरामा कुरा गर्छु। अब जस्तो अर्जुन प्रसाद जोशीज्यू, अहिले त धेरै नेपालीहरू जो विदेशमा रोजीरोटीका लागि गएका थिए भित्रिसकेका छन्। अब देशकै एउटा अर्थतन्त्र धान्ने देशको प्रमुख एजेन्डा र प्रमुख खण्ड भनेको रेमिटान्स हो। रेमिटान्स त भित्रिए उनीहरू अब लत्तै घट्यो क्या। अब चाहिँ भोकमरी त अहिलेसम्म छैन, त्यो हुँदैन पनि, नलाउला भन्न पनि सकिन्न। फेरि अब यो बिचमा विदेशबाट फर्केकाहरूलाई कसरी यहाँ चाहिँ भनौँ न कसरी चाहिँ उनीहरूलाई चाहिँ पुनर्स्थापना गर्ने हो होइन एक पक्षमा, र अर्को पक्षमा चाहिँ समग्र रूपमा यो चाहिँ रेमिटान्स ओह्रालो लागे पनि हामी यहीँ आत्मनिर्भर बन्ने र तिनीहरूलाई रोजगारी दिनको लागि हाम्रा हरेक राज्यले के गर्नुपर्छ? अब हेर्नुहोस्, यो वास्तवमा यो गम्भीर विषय छ। अझ फर्किसकेको अवस्था छैन रामकिनजी। अहिले जति पनि फर्केको भारतबाट फर्केका छन्। तपाईँले लाखौँ लाख चाहिँ 30-40 लाख जति चाहिँ अहिले खाडीमा छन्, ती त फर्केकै छैनन्, ती फर्कन पाएका पनि छैनन्।
युरोप अमेरिका जापानको त अब कति फर्कनु होला, उहाँहरू पनि कतिकति फर्कने अवस्था छ। त्यसले त्यो कुराको चाहिँ गम्भीर रूपमा चाहिँ अहिले अध्ययन गर्न जरुरी छ, आइसकेको अवस्था छैन। त्यसले सरकारले अब जो बजेट बन्दैछ, सङ्घको बजेट बन्दैछ, प्रदेशको बजेट बन्दैछ, स्थानीय तहको बजेट बन्दैछ, अब एउटा अवसर पनि हो रामजी। हामीले हिजो चाहिँ कतिपय काममा तपाईँले बारी जम्मै बाँझो छ, किनभने कृषि गर्ने मेहनत गर्ने युवाहरू जम्मै विदेशमा थिए। हामीले युवाहरूको अभाव भइसकेको अवस्था थियो। त्यसैले अहिले तत्कालका लागि त हाम्रो रेमिटेन्स जो भित्रिरहेको छ, ती नेपालीहरू फर्कने हो भने रेमिटेन्सबाट आउने चाहिँ समस्या त रहन्छ रामकृष्णजी। तर सरकारले यसको लागि तयारी के गर्नु पऱ्यो त? अब ती युवाहरूलाई तपाईँले चाहिँ स्वरोजगारमा चाहिँ काम गर्नुभयो, उद्योग धन्दा कल कारखाना, स्थानीय सिप र स्थानीय प्रविधि, स्थानीय स्रोतमा आधारित चाहिँ उद्योगमा गराउनु भयो भने तिनले पनि नेपालमा चाहिँ इन्कम जेनेरेट गर्छन्, नेपालमा रोजगारको समस्या पनि हुँदैन र नेपालको अर्थतन्त्रलाई पनि त्यसले सपोर्ट गर्छ। र मैले चाहिँ धेरै गाउँपालिकाका अध्यक्षहरूलाई मैले भने, हेर्नुहोस् है, तपाईँहरूले चाहिँ यो चाहिँ खालि पूर्वाधार भनेर अनि आफैले चाहिँ के अरे डोजर किन्ने, आफैले अनि सडकमा पैसा हालेर आफ्नो डोजर त्यही सडकमा हराउने जुन देशभरि चाहिँ कुराहरू आएको छ, त्यस्ता कामहरू भन्दा पनि तपाईँहरूले चाहिँ अब स्वरोजगारमा युवाहरूलाई चाहिँ अब त्यही रोजगार दिने, युवा चाहिँ रोजगार प्रेरित कामहरू, रोजगार लक्षित कामहरू गर्नुहोस् भनेर मैले कति चाहिँ हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाका प्रमुखहरूलाई पनि मैले भने। तर अब त्यतातिर चाहिँ उहाँहरूको ध्यान गएन र जनताले पनि सायद पूर्वाधारै माग्नुभयो होला र भयो होला, उहाँहरूले गर्ने हो। तर अब चाहिँ के गर्नु भएन भने अब सरकारले, तिनै तहको सरकारले ती चाहिँ सम्भावना जो छ अब नेपालमा भित्रिन सक्ने चाहिँ हजारौँ लाखौँ मान्छेहरू, ती लाखौँ मान्छेहरूलाई नेपालमा चाहिँ कसरी चाहिँ हाम्रो उद्योग धन्दा कल कारखाना कृषि पेसामा कसरी चाहिँ गर्ने भन्ने कुराहरूको चाहिँ हामीले अहिलेदेखि योजना बनाउने, त्यसलाई त्यो ढङ्गमा प्रेरित गर्ने, त्यो ढङ्गको ऋणदेखि लिएर सहुलियतदेखि हामी त्यतातिर गऱ्यौँ भने केही गाह्रो छैन। अहिले पनि धेरै खाडीबाट फर्केका धेरै युवाहरूले, युरोपबाट फर्केका युवाहरूले कृषिमा आधारित कामहरू गरेर महिनाको 2-4 लाख रुपियाँ कमाएको, तपाईँले चाहिँ व्यवस्थित रूपमा खेतीपाती गरेर, व्यवस्थित रूपमा चाहिँ भैँसी पालेर, व्यवस्थित रूपमा चाहिँ यो पोल्ट्रीको चाहिँ र कामहरू गरेर, लाइभस्टकको कामहरू गरेर प्रशस्त कमाएको अवस्था छ, अहिले पनि छ। तपाईँले अरबौँ अरब, अहिले मैले अस्ति पनि सुन्दै थिएँ नेपालमा अहिले पनि यस्तो यो लकडाउनको अवधिभरिमा पनि कति अरबको चाहिँ 4 अरब कि कति अरबको चाहिँ तरकारी भित्रियो अरे। त्यो 4 अरबको तरकारी हामी नेपालमै चाहिँ गर्न सक्दैनौँ। र अर्को कुरा चाहिँ तपाईँले यहाँ भन्नै पर्ने अवस्था, यो स्थानीय तहले नजानेको र हाम्रो ध्यान नपुगेको हो कि त्यतातिर चाहिँ उहाँहरूले किन चाहिँ दिनु भएन। अहिले इन्डियाबाट त्यो धेरै तरकारी नेपालमा आएको अवस्था छ, त्यो आँकडाले भन्ला जस आएको छ 4 अरब नभए 3 अरब होला, मैले चाहिँ पढेको 4 अरब तरकारी आयो रे बिचको 2 महिना। तर नेपालको त नेपाल कुएर फालेको छ। त्यो स्थानीय तहले के हेरेर बसेको छ, प्रदेश सरकार स्थानीय सरकारले के हेरेर बसेको छ, ऊ चाहिँ खालि राजनीतिक लोकप्रियताका लागि, व्यक्तिगत लोकप्रियताका लागि अन्य सामग्री बाँड्दै गएको छ। आफ्नो गाउँपालिकाभित्र, आफ्नो नगरपालिकाभित्र उत्पादन भएको चाहिँ तरकारीलाई बारीमा कुहाउने सट्टा उसले चाहिँ यातायात सुविधा गर्दै के हुन्छ, ल तिम्रो उत्पादन सबै बेला गएर म चाहिँ कुस्मा हुन्छ कि बाग्लो हुन्छ कि पोखरासम्म बजारसम्म पुर्याइदिने व्यवस्था हामी गाउँपालिकाले गरिदिन्छु, नगरपालिकाले गरिदिन्छु भन्ने हो भनेदेखि त त्यो उत्पादन कुहाउनु पर्ने अवस्था थिएन नि। त्यो चाहिँ आम्दानी त त्यहीँ बढ्थ्यो होला नि। तर त्यतातिर ध्यान दिएको देख्छन्। ठाउँ ठाउँमा मैले चाहिँ तरकारीहरू कुहाएर फालेको देखाएको छु, देशैभरि छ। फेरि यो फेरि यहाँ मात्रै होइन, कुहाएर फालेको दुधहरू बाटोमा पोखाएको छ। त्यसैले त्यो गाउँपालिकालाई अहिलेदेखि नै गाउँपालिकाले पनि नगरपालिकाले पनि आफ्नो जिम्मेवारी बोध गर्ने हो। मैले मेरो कार्यक्रममा यति काम गर्ने हो भने अहिलेदेखि नै अब ती सम्भावित फर्केर आउने नेपालीहरू छ, उनलाई चाहिँ अब मैले कहाँ कुन क्षेत्रमा लगाएर मेरो गाउँपालिकाको समृद्धि, मेरो पालिकाको विकास, यी युवाहरूलाई मैले कसरी चाहिँ उपयोग गरेर मेरो गाउँपालिकालाई समृद्ध बनाउन सक्छु, रोजगार दिन सक्छु भन्ने योजना बनाउनतिर लाग्नुपर्छ मेरो सुझाव। अब मेरो अन्तिम प्रश्न र जनसरकारको विषय पनि हो होइन। हामीले चाहिँ नेपाल सरकारले यस्तो त गर्यो, यो भएका कारण चाहिँ त्यो भनौँ न भारतीय लिम्बुवा धारा चाहिँ नेपालको चाहिँ जो लिपुलेकोहरू चाहिँ भारतले चाहिँ अतिक्रमण गर्यो। अहिले जो जग्गा अतिक्रमणको कुरा आएछ र 3 जना अधिवक्ताहरूले मुद्दा पनि हालिसक्नु भएको छ होइन। तपाईँहरू प्रतिपक्ष भए पनि भोलि बिहान सत्तापक्ष हो, अहिलेको सत्तापक्ष भोलि बिहानको प्रतिपक्ष हो। यो बिचमा कसैलाई पनि दोषारोपण नगरिकन तपाईँहरू कुन आधारमा कसरी जान सक्ने हो भने त्यसलाई बदर गराउन सकिएला क्या। उहाँ त रातारात चाहिँ भारतमा त उद्घाटन भयो त्यो बाटाको। अनि अब यो यसमा दोषारोपण गर्ने कुरा पनि छैन राखिनजी। यो किनभने दोषारोपण गर्ने कुरो किन पनि छैन भने हाम्रै सभापतिजीले शेरबहादुर देउवाले यो अघिल्लो पटक नक्सा चाहिँ भारतले चाहिँ हाम्रो भूभागलाई चाहिँ यो लिपुलेख लगायतको कालापानी लगायतको नक्सा चाहिँ समावेश गरेपछि त्यति बेला कडा प्रतिरोध गर्नुभयो र सरकार अगाडि बढ्नुहोस्, यो भूमि हाम्रो हो, यो भूमि हाम्रो कायम गर्नका लागि प्रतिपक्षको नाताले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ उहाँले भन्नुभएको हो। र तपाईँ त्योभन्दा अगाडि कुरा गर्नुहुन्छ भने मलाई लाग्छ
सन् 2015 भनेपछि करिब 72 सालतिरै होला। जति बेला हाम्रो चाहिँ त्यति बेला सभापति सुशील कोइराला चाहिँ पार्टी सभापति हुनुहुन्थ्यो। त्यति बेला पनि लिपु लेकलाई बाटो बनाए चाइनाले व्यापार सम्झौता बनाए। लिपु लेक हाम्रो जमिनको बाटो भएर उनीहरूले व्यापार गर्ने भने व्यापार सन्धि गरे। त्यति बेला उहाँले चाहिँ कडा चाहिँ प्रोटेस्ट जारी गर्नुभयो। त्यो जारी गरेकै कारणले गर्दाखेरि भारतीय प्रधानमन्त्रीसँग चाहिँ उहाँले कडा रूपमा हाम्रो जमिनलाई तपाईँले कसरी चाहिँ तपाईँले प्रयोग गर्नु भन्नेका कारणले नै उहाँको इन्डियाको भ्रमण रोकियो। यो कुरो जग जाहेर छ। त्यसले गर्दाखेरि तर सरकार आज मात्र हिजो मात्र चाहिँ मैले चाहिँ यो परराष्ट्र मानवाधिकार चाहिँ समितिमा हाम्रो चाहिँ परराष्ट्र मन्त्रीजीले बोलेको सुने। होइन, हामी हिजोकै निरन्तरतामा गएर हिजोको निरन्तरता हो भने हिजो चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ सुशील कोइरालाले प्रेस नोट जारी गर्नुभएको छ। अहिलेका पार्टी सभापतिले चाहिँ पनि विरोध चाहिँ गरेर सरकारलाई सहयोग गर्छु भन्नुभएको छ। त्यत्रो बाटो बनिरहँदाखेरि उहाँले के हेरेर बस्नुभयो? किन थाहा पाउनु भएन? रक्षा मन्त्रीजी त हेलिकप्टरै लिएर चाहिँ हेरेर जानुभएको थियो। हेलिकप्टर लिएर चाहिँ उहाँले के गर्नु? देख्दै त्यहाँ पुग्दै नपुगे नाटक गरेर आउनुभएको कि नपुगिकन बाटोबाट फर्केर आउनुभयो कि कतै डिस्ट्राबुलेसन गरेर फर्केर आउनुभयो कि अथवा त्यहाँ देखेर भारतीयहरूले नेपालमा बाटो खण्डको जान्दै पनि आफ्नो कुर्सी जोगाउनका लागि बोल्न हुँदैन भनेर चुप लाएर बसिया हो कि? आज त बल्ल सबै प्रेसले, मिडियाले, नागरिक समाजले हल्लाखल्ला गरेपछि बल्ल हामी चाहिँ तातेको अवस्था छ। जबकि सरकार पहिल्यै तातेर सरकारलाई सूचना थियो होला नि बाटो खन्दैछ भन्ने कुरो सूचना थियो होला। त्यो सूचनाका आधारमा सरकारले चाहिँ ल भनेर प्रेस नोट किन जारी गरेन? त्यसका लागि सबै प्रतिपक्षलाई बोलाएर फेरि ल सरकार जस्तो अघिल्लो पटक बोलाउनु भयो प्रधानमन्त्रीले यो चाहिँ नक्सा चाहिँ भारतलाई सामेल गरेपछि सबैले एक स्वरमा चाहिँ हाम्रो जमिन हो तपाईँलाई साथ दिन्छौँ भने जस्तै अहिलेको केसमा पनि ल बाटो खन्यो हाम्रै भूभागमा बाटो खन्यो भारतले भनेर सबैलाई बोलाएको भए सबैले एक स्वरले चाहिँ हाम्रो जमिन कायम गर्नुपर्छ। यसका लागि हर किसिमको पहल सरकारले गरोस्, हाम्रो साथ रहन्छ भन्नुहुन्थ्यो होला। तर अझसम्म चाहिँ प्रधानमन्त्रीले यो चाहिँ सीमा मिचिएर चाहिँ बाटो बनाएको अवस्थामा अझसम्म उहाँले बोलाउनु भएको छैन। सामान्य चाहिँ एउटा चाहिँ प्रतिक्रिया चाहिँ दिनुभएको छ, त्यतिले फर्कदैन। त जहाँसम्म फर्काउने कुरो तपाईँले भन्नुभएको छ रामकिशनजी, यसका लागि चाहिँ के छ भने सरकारको एउटा दृढ इच्छा शक्ति, कुर्सीको मैले चाहिँ यो खालको अगाडि बढ्यो भने मेरो कुर्सी जान सक्छ कि मेरो सत्ता गुम्न सक्छ कि भन्ने खालको चिन्ता नगरिकन सम्पूर्ण 3.25 करोड नेपालीलाई यहाँ भएका सबै राजनीतिक दलहरूलाई एक ढिक्का गरेर मेरो चाहिँ प्रयत्न हो, यो सरकारको दायित्व हो, जिम्मेवारी हो र मैले चाहिँ यो जमिनलाई चाहिँ नेपालको जमिनलाई नेपालकै चाहिँ कायम गर्न सक्नुपर्छ भन्नेका साथ लाग्ने हो भने हाम्रो चाहिँ भारत पनि त्यही हिसाबले आउँछ। सरकारले नै खुट्टा टेक्दैन, सरकारले नि राष्ट्रिय सम्झौता गर्दै गर्छ। आले तले चोचो मचो मेरा गर्दा मैले अब रक्षा मन्त्री जस्तो मान्छे जसलाई चाहिँ सेनाले चाहिँ बाटो खोलिरहेको छ, नेपालको सेनाले त्यो कुरो थाहा पाउँदैन, जबकि नेपालको सेना र भारतीय सेनाको सम्बन्ध पनि राम्रै छ, एकअर्काको सूचना आदान प्रदान धेरै ठाउँमा भएकै अवस्था छ। त्यसले यसरी थाहा पाइ पनि रक्षा मन्त्रीले रुकाउने, परराष्ट्र मन्त्रीले जानकारी छैन भने सरकारले चाहिँ अहिलेसम्म चाहिँ तपाईँले यो पोहोर साल तपाईँ देख्नुभयो, अस्ति केही समय अगाडि मोदीजीको चाहिँ भारतीय प्रधानमन्त्रीजीको जन्मदिनको अवस्थामा हाम्रो नेपालको प्रधानमन्त्रीले चाहिँ सामाजिक सञ्जाल मार्फत बधाई दिनुभयो। राम्रो कुरो गर्नुभयो, दुईमत कुरो होइन। तर अब यत्रो चाहिँ सिमाना मिचिएको छ, देशलाई दुखेको छ, अहिले खै उहाँको तर्फबाट चाहिँ खै आएको छैन, सामाजिक आयो हुन्थ्यो नि। त्यसले यसका लागि चाहिँ के भने हाम्रो पनि सहयोग जरुरी छ। म चाहिँ तपाईँको चाहिँ यो सञ्जाल मार्फत, सामाजिक सञ्जाल मार्फत तपाईँ मार्फत म के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस सभापतिजीले भनिसक्नु भएको छ, उहाँको चाहिँ हिजो चाहिँ स्टेटमेन्ट पनि आइसकेको छ। यस्ता कुरामा नेपालको भूमि नेपालकै कायम गर्नका लागि नेपालको राष्ट्रियताका सम्बन्धमा हाम्रो निस्वार्थ यो सरकारलाई सहयोग छ। सरकार अगाडि बढोस्, सरकारले आफ्नो सबै खालको चाहिँ च्यानललाई, कूटनीतिक च्यानललाई प्रयोग गर्नुपर्छ, अन्तर्राष्ट्रिय च्यानललाई प्रयोग गर्नुपर्छ, जुन च्यानल र जुन निकायलाई प्रयोग गर्नुपर्छ ती सबै निकाय र च्यानललाई प्रयोग गरेर वार्ता अगाडि बढाओस्। नेपालको भूमि यो चाहिँ भूमि हाम्रो नेपालकै हो भन्ने कुरामा छ। त्यसले हामी सबै लाग्नुपर्छ। तपाईँहरू खास गरी मिडियाकर्मीहरूको पनि धेरै भूमिका हुन्छ, मिडियाकर्मी लाग्नुपर्छ। यो कुनै पार्टी विशेषको कुरो होइन, कुनै भूमि विशेषको होइन, यो मुलुकसँग जोडिएको, मुलुकको राष्ट्रियतासँग जोडिएको विषय हो। त्यसैले सबै राजनीतिक दलहरू, पत्रकारहरू, नागरिक समाज र खास गरी सबैभन्दा माथि नेपाल सरकारले, नेपालको अहिलेको वर्तमान प्रधानमन्त्री, अहिलेको सरकारले चाहिँ यसलाई के महसुस गर्नु पऱ्यो भने यो चाहिँ मेरो चाहिँ पार्टीको कुरो मात्रै होइन, मेरो सत्तासँग जोडिएको विषय होइन। मैले चाहिँ यो नेपालको भूमिमाथि भएको यो अतिक्रमणलाई रोक्न सकिनँ भने मलाई सत्तामा बस्ने पनि अधिकार नैतिक दृष्टिकोणले पनि छैन भन्ने बोध चाहिँ यो सरकारले पनि गर्न जरुरी छ। साँच्चो हुन पनि नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतामाथि भएको यो आक्रमण, सीमाको यो अतिक्रमणलाई यो सरकारले डरोसँग बोल्न सक्दैन। यसका लागि चाहिँ नेपालको बनाउने गम्भीर रूपमा पहल गर्दैन भने उसले चाहिँ वैधता त धेरै कुराले गुमाइसकेको छ। उसले अस्तिको चाहिँ विधेयक ल्याइसकेपछि अब फेरि अझै पनि आम नेपाली नागरिकको चाहिँ राजनीतिक रूपमा पनि त्यो हैसियत यो सरकारसँग रहँदैन।
रेडियोबाट तपाईँलाई तपाईँको आवाज सुन्ने श्रोता, टेलिभिजन युट्युबबाट तपाईँलाई हेर्ने दर्शक, अनलाइनबाट तपाईँलाई पढ्ने पाठकहरूलाई यो समसामयिक विषयवस्तुहरू सबै आए। स्थानीय तहका पनि गर्नुभयो, प्रदेशका कुरा पनि आए, सङ्घका पनि आए, इभन तपाईँको कोभिडदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका कुरा पनि आए, जो सीमा अतिक्रमणका। सम्पूर्ण आमलाई अन्त्यमा तपाईँको छोटो सन्देश के छ छोटकरीमा? मैले जे भने त्यसमा चाहिँ के भने यो अहिले बडो सङ्कटको अवस्था छ। हामीलाई चाहिँ यो कोरोनाले त हामीलाई चाहिँ आतङ्कित बनाएकै छ नै थियो। त्यस बिचमा फेरि हामीलाई चाहिँ मुलुकको चाहिँ बडो मुस्किलले प्राप्त गरेको एउटा चाहिँ लोकतान्त्रिक व्यवस्था संविधानमाथि पनि ठुलो चुनौती आयो। जसरी कोरोनाको चाहिँ चुनौतीलाई हामी नेपालीहरू एकताबद्ध भएर कोरोनाको चुनौतीलाई अहिलेसम्म हामीले सामना गरिरहेका छौँ। त्यसरी नै चाहिँ यो मुलुकको चाहिँ बडो दुःखले आर्जेको चाहिँ हाम्रो लोकतान्त्रिक पद्धति संविधानमाथिको सरकारले नै चाहिँ हमला गर्यो। त्यसका लागि पनि हामी सबै नेपालीहरू, प्रेस जगत, राजनीतिक दल, सब नेपालीहरूले चाहिँ एक स्वरले चाहिँ आवाज निकालेका कारणले त्यो विधेयक चाहिँ त्यो अध्यादेश फिर्ता गराउन सक्यौँ। त्यसरी नै अब अहिले फेरि चाहिँ हाम्रो चाहिँ यो राष्ट्रियतामाथिको चाहिँ सङ्कट आइपुगेको छ। नेपाली भूमिको जुन अतिक्रमण भएको छ, यो पनि के भने हामी सबैको चाहिँ यसरी नै जसरी कोरोनाको विरुद्धमा एकजुट भएर कोरोनालाई अहिलेसम्म के छौँ रोक्न सकेका छौँ, जसरी यो अध्यादेश ल्याउँदाखेरि एकजुट हुँदाखेरि त्यो अध्यादेश लोकतन्त्रमाथिको खतरालाई हामी टार्न सक्यौँ, सरकारलाई पराजित गऱ्यौँ। त्यसरी नै अहिले पनि हामी चाहिँ एकजुट भएर सबै लागौँ। यो मामलामा फेरि हामी सरकारको साथमा चाहिँ रहेर सरकारले चलाएका राष्ट्रियताका मामलामा जमिन फिर्ता गराउने, अतिक्रमण रोक्नेका मामलामा सरकारले जुन अभियान चाहिँ चलाउँछ भने त्यसका लागि पनि हामी सबैले आवाज गरौँ। अहिले चाहिँ सरकारसँग भिन्न धारणा राख्नुपर्छ भन्ने छैन, तर सरकारले काम गर्नु पर्यो। सरकारलाई खबरदार, सरकार अगाडि बढ, हामी साथमा छौँ, हामीले भनिरहेका छौँ, भन्न नै पर्छ। र सरकारलाई पनि हामी सबै आम नेपाली चाहिँ 3.25 करोड नेपाली नै यो भारतको चाहिँ अतिक्रमणमाथि नाखुस छ, हामी बेखुसी छौँ भन्ने खालको अनुभूति हुने हो भने पनि इन्डिया बाध्य भएर झुक्न जरुरी छ। किनकि इन्डिया किन झुकिरहेको छैन, कुनै हेपेको छैन भने उसले बेला बेलामा सरकारलाई घुमाइरहेको छ। नेपालीको आवाज उसँग पुगेको हुँदैन। सरकारलाई त उसले बेलामा सत्ताको चाहिँ लोभ दिएर यसरी खेलाइरहेको छ। मैले एउटा चाहिँ मेरो फेसबुकमा पनि अथवा मैले सामाजिक सञ्जाल ट्विटरमा पनि म ट्विट गरेको थिएँ। यो त कालापानीमा चाहिँ के अरे त्यो लिपु लेकमा चाहिँ सेना पनि आइसक्दाखेरि पनि सरकार चुप लाएर बस्छ भने यो कतै चाहिँ सत्तासँग सौदाबाजी गरेको त होइन भन्ने कुराहरू उठेको थियो। त्यसैले भारतले त यो सरकारलाई त यसरी नै घुमाउँछु भन्ने ठानेको छ। यो सरकारलाई त मैले चाहिँ मेरो प्रभावमै पार्छु भन्ने ठानेको छ। तर होइन, सरकारलाई मात्रै प्रभावमा पार हुँदैन। हामी 3.25 करोड नेपाली पनि यो चाहिँ हाम्रो सीमाका मामलामा एक छौँ, हामीलाई पनि स्वीकार्य छैन भने हामी 3.25 करोड सरकारले नगरे पनि हामी सबै लाग्यौँ भनेदेखि हामी चाहिँ यसलाई चाहिँ फिर्ता गराउन सक्छौँ। सरकार भारतले पनि यसलाई बुझ्न बाध्य हुनुपर्छ। थ्याङ्क यू दाइ, म यसो इन्डिङ गर्छु दाइ। यो म त्यहाँ बस्छु दाइ। हस्, अब यहाँ यसो अडियो त कन्भर्ट हुन्छ तपाईँको चाहिँ। म यसो है टेलिभिजन पक्कै पनि श्रोता दर्शक महानुभावहरू, तपाईँले भर्खर मात्र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभा सदस्य, सँगसँगै देशभरिका 753वटा स्थानीय तह अन्तर्गत नेपाली कङ्ग्रेसले विभागको प्रमुख बनाएका व्यक्ति अर्जुन प्रसाद जोशीज्यूको आफ्नो निवासमा आएर हामीले कुराकानी गऱ्यौँ। रेडियो मार्फत उहाँको अडियो सुनिदिनु भयो र युट्युब च्यानल मार्फत र विभिन्न राष्ट्रिय स्तरका टेलिभिजन मार्फत समाचारमा विचारहरू बाइटहरू हेरिदिनु भयो र विभिन्न अनलाइन मार्फत पढेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण पाठकहरूलाई धन्यवाद छ। र वास्तवमा यो समयमा कसैलाई पनि उहाँले दोषारोपण पनि गर्नुभएको छैन। यो दोषारोपणको पनि व्यक्तिगत रूपमा समय होइन। उहाँले के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा जानकारीसहित बाटो देखाउने काम गर्नुभयो। यिनै विभिन्न प्रसङ्गहरूसँगै आजलाई भने यो हाम्रो चाहिँ विभिन्न सञ्चार गृहहरूमा प्रसारण हुने, प्रस्तुत हुने प्रस्तुति, यो विशेष कुराकानी अहिलेलाई सकिन्छ। म रामकृष्ण लामिछाने पनि बिदा माग्छु। नमस्कार।